हाम्रो चाहिँ स्पेशल यहाँको सुमै मोमो नै हो फ्लावर स्टाइलको मोमो हुन्छ यसमा चाहिँ हामीले तीनटा सस दिइरहेछौँ अहिलेसम्म एउटा पिनट सस एउटा चिल्ली सस र एउटा टोमेटो सस दिइरहेछौँ यसको तिनवटा ससको कम्बाइन गरेर खाँदाखेरि एकदम अर्कै खालको एकदम मिठो टेस्ट निस्किन्छ कि यो मोमोको यो मोमो चाहिँ जिब्रो गेस्टको ले एकदम मन पराउनु भयो 20 वर्षदेखिबाट रेगुलरली गेस्टहरू आइराख्नु भएको छ पहिलोचोटि भिजिट गर्ने गेस्टले पनि पछि पछि एकदम रेगुलरली मन्थमा दुईचोटि तिनचोटि आएर टेस्ट लिनुहुन्छ दुबई कतार जाने गेस्टहरूले पनि यहाँबाट काँचै भए पनि प्याकिङ गरेर हामीले त्यहाँ पठाइरहेछौँ चिकन कडन रू पनि यहाँको एकदम फेमस खाना हो भित्र चिज र मसरुम अनि त्यसमा चाहिँ ससेजहरू स्टफिङ भएर फ्राई हुन्छ र त्यसलाई हामीले माइनो सस र हट सस दिइरहेछौँ र त्यो अलि हेभी खालको हुन्छ अनि एउटा चिकनको विङ्सबाट बन्ने आइटम छ चिकन ललिपप भन्ने त्यो चाहिँ तपाईँको फ्राई गरेर गेस्टको टेस्ट अनुसार कसैलाई चिल्ली सस राखेर बनाउँछौँ र कसैलाई हल्का गुलियो गुलियो पारेर पनि बनाउन सकिन्छ त्यो चाहिँ चिज बल पनि छ हाम्रो यहाँको एकदम फेमस भित्र एकदम तान्दाखेरि लिएर आउने हुन्छ त्यो पनि एकदम चिज बल पनि एकदम स्वादिष्ट र मिठो छ हाम्रो सेफ पनि पुरा एकदम पुरानो हुनुहुन्छ उहाँले 15-17 वर्ष नै अहिले सर्भिस दिइसक्नु भएको छ 20 वर्षदेखि हामीले एउटै टेस्ट दिइरहेछौँ कुनै टेस्टमा त्यस्तो कुनै छैन गडबड नै छैन एकदम हाइजेनिक फुड हामीले सर्भ गरिरहेछौँ हामीलाई गेस्टको मन जित्न सक्दाखेरि एकदम खुसी लाग्छ